नमस्कार आदरणीय दर्शक मान बाबर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र नेपाली क्रिकेट टिमको सपोर्टको लागि भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला यदि नेपाली क्रिकेटलाई मनदेखि नै माया गर्नुहुन्छ भने। दर्शक पनि यो भिडियोमा चाहिँ मैले के चर्चा गर्न चाहन्छु भन्दा नेपाल क्रिकेट टिम सुपर सिक्समा पुगिसकेको छ। अब सुपर सिक्समा कुन देशसँग नेपालले खेल्दैछ त यसको बारेमा पुरै जानकारी रहनेछ र कहिले म्याच रहनेछ सुपर सिक्सको। नेपालले सुपर सिक्स दुईवटा म्याच खेल्न पाउनेछ र कुन कुन देशसँग खेल्नेछ, टेस्ट नेसन बलियो राष्ट्रसँग नेपालले खेल्नेछ, यो बारेमा पुरै अपडेट रहनेछ र सुपर सिक्सको समीकरण कस्तो रहनेछ, कसरी खेल्नेछ, धेरैजना समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको छ। के जिज्ञासा राख्नु भएको छ भन्दाखेरि सुपर सिक्समा त 12 टिमहरू छन्, सेमी फाइनलमा 4 टिम जानुपर्नेछ, अब 12 टिमबाट कसरी जान्छ त, कुन आधारमा हुन्छ त भन्ने कुराहरू पनि रहेको छ। यसको बारेमा पनि मैले बुझेको अनुसार तपाईँलाई बुझाउने प्रयास चाहिँ गर्नेछु र जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिनुहोला र तपाईँले जानेका कुराहरू, तपाईँको मनमा लागेका कुराहरू र सुपर सिक्स समीकरण बारे तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा यस बारेमा पनि जानकारी गराइदिनु होला। आउनुहोस् ढिला नगरी आजको भिडियो सामग्रीतर्फ नै लागौं। दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 विश्वकप 2024 सुपर सिक्समा नेपाल पुगेको छ। नेपालले अफगानिस्तान जस्तो टेस्ट नेसन र बलियो टोलीलाई 1-1 पराजित गर्दै सनसनीपूर्ण जित निकालेर नेपाल क्रिकेट टिम सुपर सिक्समा पुगेको। अब सुपर सिक्समा पुगिसकेपछि नेपाल क्रिकेट टिमले खेल्नु पर्ने हुन्छ समूह ए को विजेता र उपविजेतासँग। समूह ए को उपविजेता, समूह ए को उपविजेता र विजेताको रूपमा तपाईँलाई थाहा रहेछ, ग्रुप हेरिसक्नु भएको छ होला। ग्रुप ए को विजेता रहनेछ भारत, ग्रुप ए को उपविजेता रहनेछ बङ्गलादेश। यो दुई देशसँग सुपर सिक्समा नेपालले खेल्नुपर्नेछ। नेपाल समूह डी को निर्णायक खेलमा अफगानिस्तानलाई 1-1 हराउँदै सुपर सिक्समा पुगेको हो। समूह डीबाट नेपाल, पाकिस्तान र न्युजिल्यान्ड सुपर सिक्समा पुगेका छन्। समूह एबाट भने भारत, बङ्गलादेशले शीर्ष दुईमा रहँदै सुपर सिक्समा स्थान पक्का गर्ने भएका छन्। नेपालले यी दुई टोलीसँगै सुपर सिक्समा खेल्ने पक्का पक्की जस्तै छ। खेल तालिका अनुसार नेपालले 31 जनवरीमा समूह ए को दोस्रो स्थानमा रहने टोलीसँग खेल्नेछ। नेपालले 2 फेब्रुअरीमा समूह ए को शीर्ष टोलीसँग खेल्नेछ। अर्थात् नेपालले समूह एमा रहेको विजेता र उपविजेतासँग खेल्नुपर्ने रहेको छ। समीकरण अनुसार सेमी फाइनलमा पुग्नको लागि नेपालले सुपर सिक्समा समूह ए को विजेता र समूह ए को उपविजेता भारत र बङ्गलादेश दुवै टोलीलाई हराउनु आवश्यक छ। यदि हराउन नसकेको खण्डमा नेपाल क्रिकेट टिम भने सेमी फाइनल पुग्नबाट वञ्चित रहनेछ र बाहिरिनेछ। अझै यसको बारेमा क्लियरली भन्नुपर्दाखेरि नेपाल 0 अङ्कको साथ सुपर सिक्समा खेल्नेछ भने भारतले 4 अङ्क र बङ्गलादेशले 2 अङ्कको साथ खेल्नेछ। त्यसकारणले गर्दा नेपालले बङ्गलादेश र भारतलाई दुवै टिमलाई हराए पनि सेमी फाइनल पुग्ने सम्भावना पनि एकदमै कम देखिन्छ। अब यसको लागि समीकरणको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। सुपर सिक्समा नेपाल क्रिकेट टिमले कसरी खेल्छ, कसरी समीकरण र अन्य टिमहरूले नेपाललाई कसरी हेल्प गर्नुपर्छ, एकदमै गाह्रो छ तर असम्भव पनि छैन। यसको बारेमा मैले केही जानकारी गराउन चाहन्छु। मैले जानेको अनुसार मैले मलाई लागेको कुरा र मेरो विश्लेषण यस प्रकार रहेको छ। दर्शक महानुभाव, यसमा तपाईँ सहमत हुनुहुन्छ या हुनुहुँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ। तपाईँले पनि केही जानेका कुराहरू लेखिदिनु होला भनेर मैले बारम्बार भनिरहेको छु। अब नेपालको विश्वकप सेमी फाइनल यात्रा कसरी सम्भव छ त भन्ने कुरामा जानु अलिकति। अब नेपालको ग्रुपमा रहेको न्युजिल्यान्ड र पाकिस्तानको म्याच बाँकी रहेको छ। नेपाललाई सुपर सिक्समा सहजताको लागि अन्य टिमहरूले कसरी मद्दत गर्नेछन् त, न्युजिल्यान्डले पाकिस्तानलाई हराउनु पर्यो। त्यसो हुँदा न्युजिल्यान्डको 4 अङ्क हुन्छ, पाकिस्तानको 2 अङ्क र नेपालको 0 अङ्क हुनेछ भने ग्रुप एमा भने इन्डियाको 4 अङ्क हुनेछ, बङ्गलादेशको 2 अङ्क र आयरल्यान्डको 0 अङ्कको साथ तेस्रो नम्बरमा हुनेछ। सुपर सिक्समा नेपालले अनिवार्य रूपमा बङ्गलादेश र भारतलाई बलियो रन रेटले हराउनु पर्नेछ, जसो हुँदा नेपालको 4 अङ्क हुनेछ। अब भारतले नेपालसँग हार्ने र ग्रुप डीको उपविजेता पाकिस्तानसँग पनि भारतले हार्नु पर्नेछ, जसो हुँदा भारतको पनि 4 अङ्क हुनेछ। तर भारतभन्दा नेपाल रन रेटमा अगाडि हुनुपर्छ, 4 अङ्क नै सेम नेपालको पनि हुनेछ तर भारत लगातार हार्नु पर्यो। त्यस्तै न्युजिल्यान्डले सुपर सिक्समा बङ्गलादेश र आयरल्यान्ड दुवैलाई हराउनु पर्ने हुन्छ, जसो हुँदा उसको अङ्क 6 हुनेछ अथवा न्युजिल्यान्ड टपमा हुनेछ। त्यस्तै गरी पाकिस्तानले सुपर सिक्समा भारतलाई हराउनु पर्नेछ भने फेरि आयरल्यान्डसँग हार्नु पर्ने हुन्छ, त्यसो हुँदा चाहिँ उसको 4 अङ्क हुन्छ तर रन रेटमा पाकिस्तान नेपालभन्दा पछाडि हुनुपर्ने हुन्छ। अब पाकिस्तानले सुपर सिक्समा भारतलाई हराउनु पर्नेछ भने आयरल्यान्डसँग हार्नु पर्नेछ, त्यस्तो भएको खण्डमा चाहिँ पाकिस्तानको 4 अङ्क हुन्छ तर रन रेटमा पाकिस्तान नेपालभन्दा पछाडि हुनु पर्यो, अर्थात् नेपाल रन रेटमा अगाडि नै हुनुपर्छ। नेपालले अब्बल तरिकाले खेल्नु पर्यो र जित निकाल्नु पर्यो, त्यसले गर्दा मद्दत हुन्छ। सम्भावना एकदम कम छ तर असम्भव पनि छैन। नेपाली खेलाडीहरूले यो रणनीति बनाएर खेल्नुपर्ने आवश्यकता रहेको छ। दर्शक मान बाबु, सुपर सिक्सको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। तपाईँको मनमा के लाग्छ लेखिदिनु होला। दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 विश्वकप 2024 सुपर सिक्सको समीकरण बारेमा मैले तपाईँलाई जानकारी गराइदिइसकेको छु। नेपालले भारत र बङ्गलादेशसँग खेल्नुपर्ने हुन्छ किनकि समूह चरणमा भारत र बङ्गलादेश टपमा रहेका थिए, त्यसकारणले गर्दाखेरि सुपर सिक्समा नेपालले ती टप टिमहरूसँग अर्थात् विजेता र उपविजेतासँग खेल्नेछ। दर्शक मान बाबु, अर्थात् नेपालले
अहिलेसम्म चरणमा टपमा रहेको भारत र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। खेल तालिका अनुसार नेपालले 31 जनवरीमा समूह ए को दोस्रो स्थानमा रहने टोलीसँग खेल्नेछ भने नेपालले 2 फेब्रुअरीमा समूह ए को शीर्ष टोलीसँग खेल्नेछ। अर्थात् पहिला नेपाल क्रिकेट टिमले बङ्गलादेशसँग खेल्नेछ भने दोस्रो भारतसँग खेल्नुपर्ने हुन्छ र यो दुवै टिमलाई जितेको खण्डमा पनि नेपाललाई सुपर सिक्सबाट सेमी फाइनल पुग्न असम्भव जस्तो देखिन्छ तर अन्य टिमहरूले पनि साथ दिनुपर्छ जस अनुसार मैले त्यसको समीकरण बताइसकेको छु। दर्शकवृन्द तपाईँले यसको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। यसरी नै डटेर खेल्नेछन् र नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। बोलरहरूले त एक्सलेन्ट प्रदर्शन गरिरहेका नै छन् तर ब्याटिङ लाइन अप चाहिँ कोल्याप्स भइरहन्छ जहिले पनि। अफगानिस्तान विरुद्ध पनि बल्ल बल्ल धौधौ तरिकाले जित्न सफल भए यसको लागि नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन। सुपर सिक्समा पुग्नु नै सबैभन्दा ठुलो कुरा हो। सुपर सिक्समा पनि बङ्गलादेश र भारत जस्तो टिमसँग नेपाल क्रिकेट टिमले खेल्न पाउनेछ। यो नै नेपाली खेलाडीहरूको लागि खुसीको कुरा हो, नेपाली समर्थकको लागि खुसीको कुरा रहेको छ। हामीसँग केही तयारीहरू छैनन्, हामीसँग कुनै एक्सपोजरहरू छैन, तब पनि हामी यहाँसम्म पुग्यौँ त्यो नै ठुलो कुरा हो। त्यही नै सर्वोपरि हामीले मान्नुपर्छ र यो पाएको मौकालाई चाहिँ ग्र्याप्स गर्नुपर्छ। बङ्गलादेश र भारतलाई पनि ठोक्नुपर्छ। हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा छ, हराउन सक्ने पनि छ, असम्भव भने केही पनि छैन। प्रयास गरेको खण्डमा सम्भव नै हुन्छ सबै कुरा। शुभकामना बेस्ट अफ लक टिम नेपाल भनेर तपाईँले लेख्नुहोला। हामीले पनि शुभकामना, भारी शुभकामना दिन चाहन्छौँ नेपाली क्रिकेट टिमलाई। अन्य नयाँ अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अर्को नयाँ सामग्रीको साथमा म फेरि उपस्थित हुनेछु। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।